साग चाहिँ हामी ढुङ्गी खान जाँदैछौँ अनि यो चाहिँ हाम्रो यतै गाउँको हो अनि यसलाई चाहिँ सुरुमा बनाउनु अगाडि 15-20 मिनटसम्म पखाल्नुपर्छ एक दिन राखेर यसलाई हामीले हिजोको दिन ल्याएको थियौँ अनि आटा दिएर राखेको थियौँ अनि क्लिन गर्दै राखेको थियौँ अनि आज चाहिँ यसलाई मजाले हामीले पखाल्दैछौँ यसमा चाहिँ हामीले अलरेडी नुन हालेको छौँ नुन हालेर यस्तो गर्यो भने चाहिँ मजाले हुन्छ अनि यसलाई 15-20 मिनटसम्म चाहिँ माझ्नुपर्छ यस्तो मैला मकैसँग एकदम सफा भएर माझ्नुपर्छ किन हतार हतार खानु हुँदैन टाइम दिएर मजाले सफा गरेर खानुपर्छ हेल्दी रहनको लागि चाहिँ मान्छेहरूले हतार हतार बनाउँछ त्यो राम्रो होइन टाइम लगाउनु टाइम लगाएर बनाएको चाहिँ पछि मेहनतको फल मिठो हुन्छ भन्छ नि हो त्यो यसलाई चाहिँ म 15-20 मिनटसम्म माझेको गर्छु हाम्रो घुङ्गी चाहिँ यस्तो छ यो चाहिँ हाम्रो घुङ्गी हो यसलाई चाहिँ 5-6 चोटि धुलाउनुपर्छ माझ्दै धुलाउँदै सफा गर्दै 5-6 चोटि गर्नुपर्छ टाइम लिएर सफा गरेर बनाएर खानुपर्छ एकदमै मिठो हुन्छ अगर मैला खायौँ भने आफैलाई नै हानिकारक हुन्छ यो चाहिँ यस्तो छ यसलाई चाहिँ म मजाले माझ्दैछु क्लिन गर्दैछु यस्तो छ भित्र यसलाई चाहिँ हामीले बफाएको थियौँ हल्का किनभने यसको भित्रको यो मजाले निस्किन्छ बोक्रा यहाँभित्रको अनि अहिले चाहिँ रेडी छ अनि मैले यहाँनिर भुट्नलाई चाहिँ मसालाहरू रेडी गरेको छु म पकाउनु जाँदैछु यो भयो आलु टमाटर लसुन अदुवा पेस्ट खोर्सानी अनि प्याज अनि यो चाहिँ 14 स्टाइलमा अरे यसलाई चाहिँ सेतो तेल प्लस चामल भुटेर पिनेको अनि यो जिरा पाउडर गरम मसला अनि बेसार नुन हाल्छु अहिले म बनाउँछु मैले चाहिँ तेलमा जिरा हालिसकेको छु अनि जिरालाई चाहिँ मजाले कालो भइन्जेलसम्म भुट्नुपर्छ सो अब यो जिरा अलरेडी फ्राई भइसकेको छ म यसमा प्याज हाल्छु अनियन अनि यसलाई कच्चो लगाउने हल्का रातो भेन्जर भुट्ने मजाले अब म यसमा आलु हाल्छु अहिले आलुलाई दिनुपर्छ यसमा म हाल्छु नुन हाल्छु नुन चाहिँ तपाईँको फ्यामिली कतिजना छ त्यो हामी आलुलाई एकछिन पाक्न दिने हो राख्नुहुन्छ छोपेर
यो म तिल हाल्दैछु यो चाहिँ चौधरीहरूको एकदमै चौधरीहरूले एक गुनी मारेर खाने तिल हो यसले चाहिँ मिठो टेस्ट दिन्छ मेरो मसाला चाहिँ अलरेडी रेडी भएको छ यस्तो गर्छु बास्ना पनि एकदम टेस्टी आएको छ हेर्नु सक्नुहुन्छ कति मिठो मेरो मसला भएको छ भनेर अब मेरो फेरि हामी खाँदैछु यसलाई चाहिँ हाईमा त्यसपछि म हल्का गरम मसला लगाउँछु यसले चाहिँ राम्रो टेस्ट हुन्छ बस जिराको धुलो अब म यसमा पानी हाल्छु